भोलि होइन छोरा नातिलाई राम्रो होला, उनको दीर्घकालीनलाई हजुरबाले कमाएको सम्पत्ति भनेर चाहिँ याद गर्लान् भनेरै यस्तो दुःख कष्ट गरेको, नत्र मलाई खानाको निम्ति त मेरो जग्गा जमिन छ, जग्गा जमिनमा घाँसी बेचे पनि मलाई खाना हुन्छ, प्रशस्त डाला घाँस छ मेरो डोरामा, बाख्रा पाले पनि ठिकै हुन्छ, भैँसी पाले पनि ठिकै हुन्छ। आऊ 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 हो कहाँ करा छ, आऊ आ आ आ। त्यस्तै हो अब प्रमुख कुरो त घर परिवारले, एउटा श्रीमती, दुईवटा श्रीमती छन् मेरा, अब एउटी छुट्टी छ, हाम्रो स्वरतिरका श्रीमती छुट्टी छ, अब जेठी दिलाई अब अलि गर्न सक्दिनँ अहिले फिलहाल, त्यति काम अब जेठ छोराको परिवार साथमा छन्, छुट्टिया छैन, कान्छीपट्टितिरका छुट्टिया छन्। किनभने एउटा कुरो त हिजोका दिनमा कमजोरी गरियो, दुईटी श्रीमती बिहा गर्नु प्रमुख कुरा आफ्नै कमजोरी हो, तर अब त्यो उनलाई ल्याइयो, ल्याइसकेपछि जाय जन्म भयो, सम्पत्ति दिन पऱ्यो, सबभन्दा दुईटी श्रीमती बिहा गर्नु नै ठुलो कमजोरी गरियो, त्यति बेला सुख शान्ति भएन, अब त्यस्तै हो। त्यही भएर मानामान र ताकाताक गर्छन् छोराहरूले पनि, अब भाइलाई दिने हो कि दाइलाई दिने हो सम्पत्ति, बाले यत्रो सम्पत्ति छ किनेर राखे खान, पुरानो अंशमा ती ल्याए, नयाँ अंश ल्याएनन् भन्ने कुरा गर्छन्। अब मेरो सकेपछि खाने त त्यही छोरा नातिले जाउन्, अब यत्रो दुःख गर्ने मान्छेले बेचेर खान चित्तले दिन्न बाबु, त्यस्तै त्यस्तै हो, अरू त सबै ठिक छ। अब मैले रागो आऊ आऊ ऊ पनि ताल्थेँ, जमुना पारी बोको अहिले छैन, तिनी तिनी गर्दाखेरि अब एकातिरको खाए पनि एकातिरको चोखो बच्छ, आऊ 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 हो आऊ आऊ खोज्दै आउँछन्, आ त्यो अर्कन दिनको ढेँडो त बनाइ छोडिदिएछ भनेर अर्कन दिन गएर ल्याउँछु, कहिले दुई दिनको आउँछन्, कहिले तिन दिनको आउँछन्, हिउँदा अलिक दुःख हुन्छ कि, बर्खा त प्रशस्तै घाँस हुन्छ र अब चर्छन्, हिउँदा त बनाइदिने बनाइ छोडिदिने, अब ती कराउँछन्, अब ती बोलाउने पनि बल्ल आउँछन्, एक थरमा माथि निस्किन्छ, आऊ सकेसम्म किसानीमा पशुपालनमा तपाईँको बुङ्गुर पनि राम्रो चिज हुन्छ, बुङ्गुर पनि अब मेरो आफ्नै सोच छ, केही वर्षपछि अब मैले भेडा हेर्न नसकेपछि अर्को पेसो सुरु गर्छु, त्यतिखेर नि तपाईँहरू आउनुहोला देख्नुहोला, अब मैले अब केही वर्षपछि कि माछा पालन सुरु गर्ने कि चाहिँ अब बुङ्गुर पाल्ने चाहिँ ठाउँ खोज्दैछु, अलिकन ठाउँ भेटाएँ भने लगभग चाहिँ मलाई ब्याङ्कले पनि कर्ज दिन्छु भन्दाखेरि, अब केही ब्याङ्कको लगानी केही आफ्नो लगानी लगाएर गरेर फर्म खोल्ने विचार छ, अहिले यो भेडाको दर्ता गराएको मैले 77 दर्ता गराएको, दर्ता गराउनु पर्छ भनेर र बिमा गरा होइन, अब भ्याइएको पनि छैन, अब बिमा गराइसकेपछि झ्याट बेच्नु पनि सकिन्न, टप टप लगाइसकेपछि, त्यही भएर बिमा गरा होइन, अब घटाइरहन्छु प्रति वर्ष, अब पाठा उत्ती बेच्छु पठेङ्गी, अब भए जतिको राख्ने भने त अहिलेसम्म 1000 बुढी हुँदा पनि अब त्यो राखेर सम्भव हुन्न, सम्भवै हुन्न, अब साँची राख्न पर्छ, आऊ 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 ए अब विदेश बसेको अहिले आश्रम खट्थेँ भने अलिअलि 20-25 लाख रुपियाँ कमाइन्थ्यो, आफ्नै देशमा आएर उन्नति गरियो, अहिले ती बङ्गालो देख्नुभयो, त्यो 6 लाख रुपियाँ खर्च गरेर गरेर बनाएको पनि व्यवस्थित किसिमले चाहिँ बनाएको छु, र खोर पनि व्यवस्थित किसिमले बनाएको छु, अनुदान पाइन्छ कि भन्ने आश, तर अनुदान अहिलेसम्म कुनै संस्थाले पनि दिएको छैन, अब कर मैले तिरिरहेको छु अहिले वर्ष 3 वर्ष जति भयो, अब यतिखेर अस्ति गएर कर कार्यालयमा गएको, तपाईँको त साउनमा आउनु होला भनेर भनेको थिएँ, असारमा गएको थिएँ कर बुझौँ, साउनमा आउनु होला, अहिले त पर दिन तपाईँले दिन पोहोर साउनसम्मको दिनुभएको छ भनेर, घरेलुलाई पनि दिन्छु कर, अब ओ गाविसले पनि अब लिउँछन् अहिले दिनुपर्छ, वार्डलाई पनि दिनुपर्छ, अब यही हो सामुदायिक वनमा चराउन पाइयो है।
खोज्ने सिलसिलामा पर्खा गयो।